NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा। म्यानिया जमेर पिउँ खुलेर जिउँ। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको आर्थिक सामाजिक कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। देशको राजनीतिको कुरा गर्दाखेरि प्रचण्ड नीति सरकारले नेपालको परराष्ट्र नीतिलाई सन्तुलित बनाउनु भएको छ त उहाँको भारत भ्रमण सफल भयो र आज भारतमा जसरी स्वतन्त्रता दिवस मनाइयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घोष गर्नुभएको छ छिमेकीहरूसँग सम्बन्ध एकदम राम्रो सुमधुर बनाउने भनेर उहाँले घोषणा गरिरहँदाखेरि आज नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपालको युरोपियन युनियनसँगको सम्बन्ध र जापानसँगको सम्बन्धको बारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपालको परराष्ट्र नीति साँच्चै अब आमूल परिवर्तनतिर गएको हो त। हामी यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बिचमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता र परराष्ट्र मन्त्री एनपी साउद हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब सबैको ध्यान छ नेपालको परराष्ट्र मन्त्रीतिर। तपाईँ अमेरिका जाँदै हुनुहुन्छ, अमेरिकाबाट सिधै चीन जाने कार्यक्रम तय भयो, कसरी तय भयो मलाई बताउनुहोस्। अमेरिकामा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने उद्देश्यले नेपालको प्रतिनिधिमण्डल अमेरिका जाँदैछ। त्यो प्रतिनिधिमण्डल प्रधानमन्त्रीको नेतृत्वमा जाँदैछ र त्यसपछि चीनको एसियन गेम्समा भाग लिनका लागि हामी चाहिँ चाइना पनि जाँदैछौँ। तपाईँहरू चीन जानुहुन्छ, चीनमा तपाईँहरूको औपचारिक भ्रमण हो कि अथवा ओलम्पिक गेममा मात्रै भाग लिने हो, के हो आधिकारिकता? अब यो औपचारिक भ्रमणै हो, राजकीय भ्रमणै हो त। नेपालको प्रधानमन्त्रीको चीन भ्रमण औपचारिक भ्रमण हो। त्यसो औपचारिक भ्रमणमा परिणत भयो, ओलम्पिक गेममा जाने सहभागी हुने। यसको बारेमा चाहिँ यसको स्टेटस अहिले डिक्लेयर गरेको छैन, यो औपचारिक रूपमा नै हुन्छ। औपचारिक भ्रमणै हो, कमसे कम औपचारिक रूपमा हुन्छ। नेपालको प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा 1-to-1 वार्ताहरू हुन्छ, द्विपक्षीय वार्ताहरू हुन्छ। द्विपक्षीय वार्ताहरू हुन्छ चीन भ्रमण पनि। चीन भ्रमणमा अनि अमेरिकामा चाहिँ के हुन्छ मलाई बताउनुहोस् यसपटक तपाईँ? अमेरिकामा त अब संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा भाग लिने कार्यक्रम भएको हुनाले नेपालले विश्व शान्तिका बारेमा आफ्ना सरोकारका कुराहरू, ती मुद्दालाई आफ्नो हेर्ने आफ्नो दृष्टिकोणका बारेमा संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्छ। अब एमसिसी पनि कार्यान्वयनमा गइसकेको छ होइन? अमेरिकासँगको नेपालको सम्बन्ध राम्रो छ आजको दिनमा, कुनै समस्या छ? नेपालको समग्र अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ। कुनै देशसँग चाहिँ हाम्रो खासै अमैत्रीपूर्ण सम्बन्ध छैन। परम्परागत रूपमा मित्रता भएका मुलुकहरूसँगको सम्बन्धलाई हामीले व्यापक महत्त्व दिएका छौँ र त्यो सम्बन्धलाई सुदृढ गर्नका लागि हामी लागेका छौँ। अब नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि तपाईँ प्रधानमन्त्रीकै साथ भारत पनि जानुभयो र भारतमा महत्त्वपूर्ण समझदारी पनि भयो र ती समझदारीहरू कार्यान्वयनको बारेमा तपाईँहरू छलफलमा पनि हुनुहुन्छ, द्विपक्षीय छलफल पनि जारी छ। नेपाल भारत सम्बन्धमा केही समस्या छ कि छैन आजको दिनमा? अब नेपाल र भारतको बिचको सम्बन्धको व्याख्या गर्दाखेरि यसमा चाहिँ लामो फेहरिस्त लाग्न सक्छ। दुईटैको बिचमा प्राचीन सम्बन्ध छ, देश देश बिचको सम्बन्ध छ, सरकार सरकार बिचको सम्बन्ध छ, जनस्तरको सम्बन्ध छ। तर यो सम्बन्ध मूलभूत रूपमा चाहिँ हाम्रो सम्बन्धमा समस्याहरू छैनन्। प्राविधिक रूपमा जुन समस्याहरू आउँछन् त्यसलाई वार्ता छलफलबाट हामी समाधान गर्छौँ। नेपाल र भारतको इङ्गेजमेन्ट यति ज्यादा छ, हाम्रो सम्पर्क सम्बन्ध, हाम्रो कारोबारहरू यति ज्यादा छ कि त्यहाँ चाहिँ कहिलेकाहीँ साना तिना समस्याहरू उत्पन्न भइराख्छन्।
यति ज्यादा सघन रूपमा सम्बन्ध भएको ठाउँमा समस्याविहीन सम्बन्ध त हुन सक्दैन। समस्या आउँछन्। दुईटै देशले बाइलेटरल डिस्कसनबाट, राजनैतिक तहको डिस्कसनबाट, स्थानीय तहको डिस्कसनबाट, छलफलबाट यसलाई समाधान गर्ने गरेका छौँ। नेपाल भारत सम्बन्धमा बहुआयामिक पक्षहरू छ, रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, तर पनि आर्थिक रूपमा, सामाजिक रूपमा, कूटनीतिक रूपमा र राजनीतिक रूपमा भन्न चाहन्छु म नेपाल भारत सम्बन्धका पाटाहरूलाई केलाउने हो भने, हेर्ने हो भने, निहाल्ने हो भने दीर्घकालीन रूपमा नेपाल भारत सम्बन्धमा छ नि जुन किसिमको समस्याहरू आउँछ त्यो समाधान गरेर त सक्नु भएन नि तपाईँहरूले। सीमा विवाद जहाँको त्यही छ। अब यो नेपाल र भारतको बिचमा सम्बन्ध जुन छ त्यो सम्बन्धका सकारात्मक आयामहरू अगाडि बढिरहेका छन्। जस्तो कि योभन्दा अगाडि हाम्रो बिचमा पारवहन सम्झौता तदर्थवादमा आधारित थियो। यसलाई हामीले 25 वर्षका लागि कन्टिन्यू हुने गरेर र त्यसमा केही परिमार्जन पनि गर्ने गरेर हामीले चाहिँ यो सन्धिमा चाहिँ हस्ताक्षर गरेका छौँ। अब कनेक्टिभिटीसँग सम्बन्धित कुराहरूको पनि लामो फेरिस्त छ, यातायातसँग सम्बन्धित कुरा पनि छ। मूलत अर्को महत्त्वपूर्ण क्षेत्र भनेको ट्रेड सम्बन्धी छ, यो विद्युत ट्रेड सम्बन्धी छ र यसमा भारतीय इन्भेस्टमेन्टलाई पनि आमन्त्रण गर्ने, ट्रान्समिसन लाइनहरू नेपाल भारतको बिचमा बनाउने र विद्युतको ट्रेडलाई, विद्युतको व्यापारलाई चाहिँ थप सम्भावना विकसित हुने गरेर भारतले 10 वर्षभित्र 10,000 मेगावाटका दरले नेपालले जनरेट गरेको विद्युतलाई यसले 25 वर्षसम्म चाहिँ भारतले चाहिँ किन्ने किसिमको सम्झौतामा हामी अगाडि बढिसकेका छौँ। त्यसमा मोदीजीको कमिटमेन्ट पनि आइसकेका छ। त्यति मात्रै नभइकन सुरुको स्टेजमा करिब 40 मेगावाट जति बिजुली चाहिँ बङ्गलादेशसँगको विद्युत व्यापारका सम्बन्धमा निर्यात गर्नका लागि भारतले ट्रान्समिसन लाइन प्रयोग गर्न दिन्छ र यता हाम्रो बङ्गलादेशसँग पनि वार्ता छलफल चलिरहेका छ कि हामी कहाँ चाहिँ हाम्रो विद्युत चाहिँ बङ्गलादेशमा आपूर्ति गर्नका लागि पनि भारतीय यो ट्रान्समिसन लाइनको ग्रिडको प्रयोग गरेर पनि या डेडिकेटेड ग्रिडहरू पनि चाहिँ डेभलप गरेर भए पनि भविष्यमा चाहिँ हाम्रो बङ्गलादेशसँग पनि द्विपक्षीय र त्रिपक्षीय गरेर विद्युत व्यापार हुन्छ। यो चाहिँ हाम्रो बिचमा भएको चाहिँ युगान्तकारी हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले लामो समयदेखि विद्युतको व्यापार गरेर नेपालमा समृद्धि आउन सक्छ, समृद्धि नेपाली जनताको हितलाई सुनिश्चित गर्न सक्छ भनेर जुन सपना हामीहरूले देखेका थियौँ त्यसलाई चाहिँ साकार रूप दिने एउटा ठुलो माइलस्टोनको काम गर्छ। नेपाल भारत सम्बन्धमा तपाईँले विद्युतको कुरा गर्नुभयो। नेपालले उत्पादन गरेको बिजुली भारत किन्न तयार भयो। नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले एउटै मञ्चबाट उद्घोष गर्नुभयो, पत्रकार सम्मेलन मार्फत घोषणा पनि गर्नुभयो र भन्नुभयो नेपालले उत्पादन गरेको बिजुली किन्न म तयार छु भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्पष्टमा भन्नु 10,000 मेगावाट बिजुली तपाईँले उत्पादन गर्न सक्नुहुन्छ, भारतले किन्छ भन्ने आधार छ। हो, यो कुरो चाहिँ भारतको तर्फबाट त 10,000 भन्दा बढी नै किन्ला जस्तो लागेको छ। थप हामीले चाहिँ बङ्गलादेशलाई निर्यात गर्ने सम्भावना ज्यूका त्यौँ छ। तर हाम्रो आफ्नो अर्थतन्त्र, लगानी मैत्री वातावरण, नीतिगत खुलापन जस्ता कुराहरूले हाम्रो विद्युत उत्पादन हामीले कति बढाउन सक्दछौँ यो चाहिँ चुनौतीपूर्ण छ। लामो समयसम्म विद्युत उत्पादनको क्षेत्रमा हामीले लगानी गर्दा पनि अहिले चाहिँ 25-26 3,000 भन्दा मेगावाटभन्दा ज्यादा विद्युत उत्पादन गर्न सकेका छैनौँ भनेपछि यसलाई चाहिँ 10,000 त इन्डियासँग मात्रै हो। यो तपाईँले चाहिँ बङ्गलादेशसँग पनि विद्युत व्यापार हुने भयो भनेपछि त चाहिँ त्योभन्दा थप हामीले चाहिँ विद्युत ऊर्जा उत्पादन गर्नु पर्यो। यसका लागि चाहिँ लगानी मैत्री नीतिहरू, लगानी मैत्री नीति छैन, विदेशी लगानीकर्ताहरू नेपालमा आउन तयार छैनन्, समस्या छ। यसले चाहिँ एउटा कुरा चाहिँ यो इन्डियासँगको सहमतिबाट एउटा कुरा भएको छ। म पनि परराष्ट्र मन्त्री भएको हुनाले देशी विदेशी उद्योगपति लगानीकर्ताहरू के भनिरहेका छन् भने अब हामी पनि यहाँ चाहिँ लगानी लगाउनका लागि इच्छुक छौँ। अब मार्केट चाहिँ हाम्रा लागि एस्योर भयो। भारतले 10,000 मेगावाट बिजुली किन्छौँ भनेपछि हाम्रो विद्युत व्यापार गर्ने मार्केट सुनिश्चित भयो,
भारतले त्यसको लागि प्रत्याभूति दियो, हामी लगानी लगाउन तयार छौँ भन्ने किसिमका कुराहरू चाहिँ बाहिरबाट आइरहेका छन्। यी चाहिँ शुभ सङ्केतहरू हुन् र मलाई लाग्छ त्यसमा पनि चाहिँ अहिले नै यो पर्याप्त मात्रामा चाहिँ सबै कुरा भइसक्यो भन्ने होइन। यो एउटा राम्रो कामतिर हाम्रा पहिला कदमहरू हुन् र अब यो कदम हामीले फुकिकन राम्रोसँग चाहिँ अगाडि बढाउन सक्यौँ भनेपछि हामी नेपालमा समृद्धि ल्याउन सक्दछौँ भन्ने मलाई विश्वास छ। मन्जु, हाम्रो देशमा छ नि विकास र समृद्धिको एजेन्डा तपाईँहरूको भाषण मात्रै भयो, नारा मात्रै भयो, जनताले केही पाएकै छैन। तपाईँ त्यो कुरा स्वीकार्नुहोस्, किनभने आज तपाईँ यो देशको परराष्ट्र मन्त्री हो र जनता तपाईँहरूसँग छ नि, धेरै रुष्ट छन्। तपाईँले भन्नुभयो आक्रोशित पनि छन्। जति हामीले विगतमा बोलेका छौँ त्यो लेभलको डेलिभरी चाहिँ राजनैतिक तहबाट हुन सकेका छैन। अब हामीले आफैसँग तुलना गऱ्यौँ आफूलाई भनेपछि आजको 20 वर्षको नेपाल, 40 वर्षको नेपाल, 10 वर्षको नेपालसँग हामीले अहिलेको नेपाललाई तुलना गऱ्यौँ भनेपछि हामी निश्चित रूपमा अगाडि आएका छौँ। तर हामीले हामीसँग मात्रै तुलना गर्ने होइन, हामीले दक्षिणतिर भारत जुन ग्रोथ रेट लिएर अगाडि बढिरहेका छ भारतसँग तुलना गर्नुपर्छ, उत्तरमा चीनसँग तुलना गर्नुपर्छ। 77 वर्षमा भारतले कति प्रगति गर्यो, कति विकास गर्यो, आज नेपाल कहाँ छ परराष्ट्र मन्त्री? ती दुईटै मुलुक जसरी अगाडि बढिरहेका छन्, ती दुईटै मुलुक अगाडि जुन पेसमा गतिमा अगाडि बढिरहेका छन् त्यो गति हामीले मेन्टेन गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा महत्त्वपूर्ण छ। ती दुईटा देशसँग मात्रै होइन कि हाम्रा पडोसका देशहरू विशेष गरेर बङ्गलादेशले पनि ठुलो विकासका सन्दर्भमा छलाङ लगाएको छ। हुँदा भुटान जो हामीभन्दा चाहिँ पछाडि थियो आर्थिक विकासको सूचकाङ्कमा, त्यो पनि अगाडि बढिरहेको छ। त्यसकारण कता हामीले चाहिँ हाम्रा छिमेकीहरूले फड्को मार्ने, चमत्कार गर्ने, अनि हामी चाहिँ जहाँको त्यही विकासका जनताका चाहना र अपेक्षाहरूलाई पुरा गर्ने सन्दर्भमा अलिकति स्लो भयौँ कि भन्ने चिन्ता चासो चारैतिर छ। तर यसको कारणमा पनि जानुपर्छ। कारण के हो भने तपाईको कारणले होइन, नेताले काम गर्न सकेन, नेताहरू असफल भए। त्यति मात्रै होइन, यसको मुख्य कारणमध्ये एउटा कारण के छ भने हामी लामो समयसम्म राजनैतिक प्रणालीका सन्दर्भमा पनि द्वन्द्वमा रह्यौँ। मुलुक द्वन्द्वको प्रक्रियामा गयो। हामी कहाँ चाहिँ संविधान बनाउने कुरामा चाहिँ ढिलो भयो, बनेका सरकारहरू चाहिँ अस्थिर भए। आज तपाईँलाई चाहिँ एउटा कुरा भन्दाखेरि मलाई बडो असहज भएको छ। नेपालमा अहिले यो विगतको प्रजातन्त्र आइसकेको लगभग 70-75 वर्षभित्र नेपालमा अहिलेसम्म पनि एउटै सरकार 5 वर्षसम्म चल्न सकेका छैन। मान्छे 5 चोटि प्रधानमन्त्री भए, 6 चोटि पनि प्रधानमन्त्री भए। 73 वर्ष भयो नेपालमा, अहिले पनि लामो समयसम्म भारतले त्यति चमत्कार गर्यो आज होइन, लामो समयसम्म अहिले पनि मुलुकले त्यो स्टेबिलिटी पाउन सकेका छैन। त्यसकारण हामीले आफ्नो परिपाटीमा पनि परिमार्जन गरेर राजनैतिक प्रणालीलाई पनि स्थायित्व प्रदान गर्ने खालका आवश्यक परिमार्जन र संशोधनहरू गरेर हाम्रो कन्स्टिट्युसनलाई पनि त्यो बाटोमा लैजानुपर्छ र राजनैतिक नेताहरूको कुनै यसमा जवाफदेहिता छैन भन्ने कुरा होइन। यसमा सरकारमा भएका, सरकारमा रहेका, सरकारमा जान इच्छुक रहेका सबैले यहाँनिर कहाँनिर कमी कमजोरी छ है भनेर ट्रान्सपेरेन्ट रूपमा चाहिँ आफ्नो कमी कमजोरीको बारेमा पुनरावलोकन गर्नुपर्ने, सिंहावलोकन गर्नुपर्ने र अन्तर्मनन पनि गर्नुपर्ने आवश्यकता छ। नेपालको विकासमा विदेशीहरूको सहयोग अथवा मित्र राष्ट्रहरूको सहयोग अनिवार्य आवश्यकता आजको दिनमा, किनभने नेपालको प्रगतिमा छन् विदेशीहरूको सहयोग र समर्थन चाहिन्छ। भारत र चीनको पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ। मेरो प्रश्न मन्जु, यो चाहिँ संसार चाहिँ विश्वव्यापीकरणको प्रक्रियामा छ। संसारमा हरेक देशलाई हरेकको सहयोग चाहिएको छ। कुनै पनि देश चाहिँ सेल्फ सफिसियन्ट भएर प्रगतिमा अगाडि बढ्न सक्दैन। नेपाललाई पनि त्यो सहयोग चाहिएको छ। तर यति मात्रै म तपाईँसँग चाहिँ आग्रह गर्न चाहन्छु कि विदेशले नेपाललाई सहयोग गर्न चाहन्छ। नेपालको विशेष गरेर विकासशील राष्ट्रकोमा जम्प गर्ने, यो विकासशील राष्ट्रमा ग्रेजुएट गर्ने जुन हाम्रो प्रक्रिया छ, प्रतिबद्धता छ, त्यसका लागि पनि अन्तर्राष्ट्रिय समुदाय हामीलाई सहयोग गरिरहेका छ, छिमेकीहरू सहयोग गरिरहेका छन्। त्यतातिर चाहिँ नेपालमा राष्ट्रिय सहमति हुनुपर्छ, राष्ट्रिय रूपमा हाम्रो चाहिँ स्थिरता हुनुपर्छ र जनताले जज गर्नुपर्छ कुन प्रक्रियाबाट हामी तुतु मैमैका या तेरो मेरो भन्ने कुराको सानातिना राजनैतिक विवादभन्दा पनि हामी आर्थिक रूपमा छलाङ लाउने प्रक्रियामा कसरी अगाडि बढ्न सक्छौँ, नेपाल अगाडि बढ्न सक्छ,
त्यो मिसनलाई चाहिँ होइन, आर्थिक क्रान्ति आजको एजेन्डा हो, देशमा विकास हुनै पर्छ मान्छे। तर मेरो अर्को एउटा प्रश्न के छ भने भारतसँग हाम्रो व्यापार घाटा चुलिएको छ। आज हामी जसरी नेपालको परराष्ट्र नीतिको बारेमा देशको परराष्ट्र मन्त्रीसँग कुरा गरिरहँदाखेरि भारतसँग यति धेरै व्यापार घाटा किन भयो, के कारणले भयो? अब व्यापार घाटा किन हुन्छ? नेपालको निर्यात कम भयो, आयात ज्यादा भयो। ज्यादा सामान किन्यौँ भारतबाट, कम सामान के गर्यो? नेपालको सामान किन भारतीय बजारमा सामान चाहिँ भारतमा कम सामान गयो। त्यसकारण अब एउटा कुरा के छ भने हाम्रो उत्पादन चाहिँ सस्तो बनाउने किसिमले हामीले चाहिँ उत्पादन गर्न सक्नुपर्छ। हामीले चाहिँ विशेषज्ञता प्राप्त गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। निर्यातका लागि चाहिँ आन्तरिक खपत हुने गरेर चाहिँ पुगेन, हामीले चाहिँ निर्यातका लागि अतिरिक्त उत्पादनहरू गर्नु पर्यो। अहिले हुँदा हुँदा कुनै बेला आत्मनिर्भर भएको नेपालले भारतले चाहिँ विदेशमा बासमती बाहेक अरू चामल निर्यात नगर्ने भनेर चाहिँ भारतले त्यो निर्णय गर्दाखेरि यहाँ चाहिँ नेपालमा चामलको बजार आकाशियो। हामीले नेगोसिएसन गर्नु पर्यो, छलफल गर्नु पर्यो सरकारले कि चाहिँ नेपाललाई तपाईले चाहिँ मोदी र प्रचण्डको बिचमै टेलिफोन वार्ता भयो नि। त्यसकारण चाहिँ के छ चामलको समस्या त्यसकारण के छ भनेपछि हामीले आफ्नो देशमा उत्पादन वृद्धि गर्ने, हाम्रो सबभन्दा ज्यादा निर्यातको सम्भावना भएका क्षेत्रहरू के हुन् भनेपछि कृषि उत्पादन, त्यसमा नगदे बाली, फलफुल। हाम्रो त पहाडको टेरेनमा उत्पादित फलफुलहरूको त अर्ग्यानिक उत्पादन गर्न सक्छ। यसलाई जुनसुकै पनि अब भारतबाट आइरहेको छ, नेपालबाट आइरहेको छ, जसो हामीले चाहिँ पहाडमा अर्ग्यानिक गर्न सकेनौँ। अर्ग्यानिक किसिमको चाहिँ हामीले च्याङ्ग्रा उत्पादन पनि गर्न सक्छौँ। मासुजन्य पदार्थहरू चाहिँ पहाडमा उत्पादन हुन सक्छ। अर्ग्यानिक अनाज हामीले पहाडमा उत्पादन गर्न सक्छौँ। त्योभन्दा बाहेक हामीले दुईटा अप्सन हामीसँग छ। एउटा त नेपाल संसारको सुन्दरतम, लगभग निर्विवाद रूपमा सुन्दरतम राष्ट्र हो। यसलाई चाहिँ हेर्नलाई बाहिरबाट आउने जति पनि पर्यटकहरू छन् उनीहरूलाई हस्पिटलिटी प्रदान गर्ने कुरामा, उनीहरूको सेवा सुविधाका कुराहरू, होटेलहरू, व्यवसायहरू सञ्चालन गर्ने कुरामा हामीले चाहिँ विशेषज्ञता हासिल गर्नुपर्छ। र दोस्रो महत्त्वपूर्ण कुरा के छ भने विद्युत व्यापार, विद्युत उत्पादन, विद्युत निर्यात हामीले चाहिँ अधिकतम मात्रामा समयमा चाहिँ गर्न सक्छौँ। भारतसँगको हाम्रो व्यापार घाटा कम गर्ने अस्त्र भनेको अब यो नेपालमा उत्पादन भएको बिजुली बेच्ने हो भारतलाई हामीले। वान अफ द मेजर फ्याक्टर के हो भनेपछि हामीले चाहिँ पेट्रोलियम पदार्थ भारतबाट आयात गरिरहेका छौँ। विद्युत हामीसँग चाहिँ अतिरिक्त विद्युतको उत्पादन हुने बित्तिकै हामीले पेट्रोलको ठाउँमा विद्युतीय गाडी भोलिको दिनमा चलाउन सक्छौँ। हाम्रो चुलोमा चाहिँ जुन ग्यास जलले हाम्रो चुलो जलिरहेका छ त्यसको ठाउँमा हामी विद्युतीय चुलो प्रयोग गर्न सक्छौँ। यसले चाहिँ के हुन्छ भने हाम्रो आन्तरिक उत्पादनको खपत पनि देशमा बढी भयो, निर्यात पनि त्यसले चाहिँ रोकिदियो, बाहिर जाने पैसा पनि रोक्यो र बाहिर हामीले पठाउन सक्यौँ भनेपछि हामीले चाहिँ विदेशी मुद्रा पनि आर्जन हुने भयो। यो चाहिँ हाम्रा अगाडि भएका सकारात्मक सम्भावना हुन्। यदि राज्यले पनि, हामीले पनि, नेपालले पनि यसमा गम्भीर भएर सम्बन्धित मित्र राष्ट्रहरूसँग पनि सन्तुलित र राम्रो असल छिमेकीको सम्बन्ध चाहे भारतसँग होस् चाहे चीनसँग होस् हामीले राख्न सक्यौँ भनेपछि हामीले चाहिँ आर्थिक विकासको मामलामा आउँदा 10 वर्षमा राम्रोसँग खड्को हाल्न सक्छौँ। उत्पादन गरेको छ नि वस्तुहरूलाई हामीले अन्तर्राष्ट्रिय बजारमा लिएर जान सकेनौँ। भारतीय बजारमा हाम्रो पहुँच पुगेन। नेपालीहरू सक्षम छन्, सामानहरू उत्पादन गर्न सक्छन्। कृषि प्रधान देश नेपाल हो, यहाँ सबै कुरा उत्पादन हुन्छ। यदि राज्यले चाह्यो भने, तपाईँहरूको ध्यान केन्द्रित भयो भने, मिसन भिजन भयो भने। ऋषिजी, यो चाहिँ साहित्यिक कुराले मात्रै व्यापार चल्दैन। व्यापार चाहिँ एक किसिमको प्रोडक्सन हो। तपाईँको प्रोडक्ट चाहिँ मार्केटका लागि एक्सेप्टेबल हुनुपर्छ, गुणस्तरका दृष्टिकोणले पनि मूल्यका दृष्टिकोणले पनि। तपाईँले सस्तो मूल्यमा उत्पादन गर्न सक्नुभयो भने पनि बेचिन्छ र तपाईँसँग गुणस्तरीय सामान भयो भने पनि बेचिन्छ। यसका लागि चाहिँ
नेपालको मार्केटलाई, नेपालको उत्पादनलाई यसका लागि सक्षम बनाउनु जरुरी छ। त्यो सक्षम बनाउनका लागि राज्यकोले प्राथमिकताहरू निर्धारण गरिरहेका छ, कोसिस भइरहेका छ, प्रयत्नहरू भइरहेका छन्, त्यतातिर चाहिँ राज्य लागिरहेका छ। तर अहिले पनि अस्थिरताका कारणले, विभिन्न कारणले अहिले पनि हामीले चाहिँ माइल्स टु गो छ। नेपालले उत्पादन गरेका छन् नि वस्तुहरू भारतीय बजारमा हामी पुर्याउन सक्छौँ, त्यो सम्भावना छ अब? किन छैन? नेपालमा सस्तो पनि उत्पादन भयो, गुणस्तरीय पनि उत्पादन भयो भने भारत त एउटा यस्तो ठुलो विश्व बजार हो कि जहाँ चाहिँ ठुलो परिणाममा खपत हुन्छ। 1.5 अरब मान्छेलाई चाहिँ आपूर्ति गर्नका लागि धेरै उत्पादनै गर्न पर्दैन, एउटै उत्पादन हाम्रो काफी हुन्छ। तर हामीले उत्पादन गर्न सकेका छैनौँ। कागती उत्पादन गऱ्यौँ भने 1.5 खरब मान्छेलाई पुग्ने कागती उत्पादन गर्न सक्यौँ भने त्यही काफी हुन्छ। हामीले आफ्नो हिमाली बेल्टमा चाहिँ भएको मासुजन्य पदार्थ गर्न सक्यौँ भने त्यही राम्रो हुन्छ। हिमालयन जडीबुटी फलफुल उत्पादन गऱ्यौँ भने बेच्न त्यो सक्छौँ नि, उत्पादन हुन्छ। जडीबुटी उत्पादित, त्यो पनि जङ्गलमा भएको जडीबुटी मात्रै बेच्न सक्यौँ भने पनि हामीसँग विशाल बजार छ। त्यसो भए नेपालको विकासमा चाहिँ भारतको सहयोग र समर्थन छ? आज भारतले स्वतन्त्र दिवस मनाइरहँदाखेरि बताउनुहोस्। छ, भारतको सद्भाव छ। भारतले लामो समयदेखि नेपालसँगको उसको सम्बन्धलाई ठुलो महत्त्व दिँदै आएको छ। नेपालले पनि भारतलाई चाहिँ भारतसँगको सम्बन्धलाई ठुलो महत्त्व दिँदै आएको छ। लाखौँको सङ्ख्यामा 20औँ 30औँ लाख 50औँ लाख मान्छेहरू चाहिँ भारतीय बजारमा नेपालीहरू छन् र भारतबाट पनि चाहिँ नेपालमा उद्योग, व्यापार, वाणिज्य, श्रम यी सबै सन्दर्भमा ठुलो सङ्ख्यामा मान्छेहरू आइरहेका छन्। त्यसकारण चाहिँ भारत र नेपालको बिचमा कहिलेकाहीँ वार्ता छलफल हुँदाखेरि नेगेटिभ इस्युलाई मात्रै, हाम्रो सम्बन्धका केही समस्याहरूलाई मात्रै मनोवैज्ञानिक आधार दिएर हामीले चाहिँ व्याख्या विश्लेषण र आलोचना प्रत्यालोचना गरिरहेका छौँ। त्यस्तो किसिमको नेरेटिभ डेभलप गर्ने केही सर्टेन वर्गबाट कोसिस भइरहेका छ, तर यथार्थ त्यो होइन। हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ। भारतसँग राम्रो सम्बन्ध नभएको भए हाम्रो 2/3 व्यापार कसरी हुन्थ्यो भारतसँग? होइन, भारतसँग तपाईँहरूको व्यापार छ, तर नेपालले प्रगति नगरेको भारतको पनि चित्त दुखाइ छ क्या। नेपालमा किन विकास भएन भने भारतमा बस हुने गर्छ। म भनिरहेका छु त, नेपालमा विकास नहुनका लागि 2-3 वटा 3-4 वटा महत्त्वपूर्ण कारण छन्। एउटा त मैले चाहिँ राजनीतिक स्थायित्व छैन, हामी राजनीतिक द्वन्द्वको प्रक्रियाबाट आयौँ। दोस्रो, हाम्रो व्यवस्था पनि चाहिँ 7 सालदेखि अहिलेसम्म कतिवटा कन्स्टिट्युसन हामीले चेन्ज गरेका छौँ। एउटा चाहिँ 4 सालमा कन्स्टिट्युसन, दोस्रो 7-8 सालमा कन्स्टिट्युसन, अनि 16-17 सालमा कन्स्टिट्युसन, 46 सालमा कन्स्टिट्युसन, 63 सालमा कन्स्टिट्युसन चेन्ज गऱ्यौँ, अनि 72 सालमा कन्स्टिट्युसन भने के हो? कन्स्टिट्युसन एउटा देश कुन चाहिँ फर्मेटबाट अगाडि बढ्ने हो भन्ने एउटा शासनको ढाँचा हो। नै स्टेबलाइज गर्न हामीलाई टाइम लागेको छ। अहिले पनि हामीसँग 8-9 वर्ष मात्रै भएको छ हामीले यो संविधानलाई चाहिँ अगाडि बढाउनु पर्ने प्रक्रिया छ। त्यसकारण पहिले हामीले विकास सम्बन्धी लक्ष्य, एकताका आफ्ना आवश्यकताहरू, हामीले चाहिँ छिमेकीसँगका सम्बन्धका कुराहरू, अन्तर्राष्ट्रिय एक्सपोजरका कुराहरूमा हामी स्थिर हुनुपर्छ, स्टेबल हुनुपर्छ। मलाई लाग्छ हाम्रो देशको ठुलो सम्भावना छ। हाम्रा पुर्खाहरूले बडो ठुलो वीरता गरेर, कूटनैतिक कौशल गरेर, आर्थिक क्षमताको पनि प्रयोग गरेर यो राष्ट्रलाई चाहिँ अहिलेसम्म बचाएर राखेका। अब नेपाल भारत सम्बन्धको कुरा, सीमा विवादको समाधान गर्नको लागि नेपाल सक्षम हुन्छ? सीमा विवादका बारेमा बाउन्ड्री वर्किङ ग्रुपले चाहिँ धेरै ठाउँमा, जो 45 सालदेखि दुई मुलुकका बिचमा क्रियाशील छ, धेरै ठाउँमा सहमति गरेर नै प्रक्रियालाई चाहिँ अगाडि बढाइरहेका छ। 2टा ठाउँ चाहिँ महत्त्वपूर्ण छन् जो विवादको केन्द्रमा छन्। एउटा सुस्ता, अर्को कालापानी। यसको बारेमा सबै चरणमा वार्ता छलफल संवाद भइसकेपछि जो निकट भविष्यमा चाहिँ हामीहरूको बिचमा सुरु हुने मैले चाहिँ विश्वास लिएको छु, यो समस्याले पनि निकास पाउनेछ। त्यसो भए नेपाल भारत सम्बन्धमा सीमा विवादको समाधान तत्काल हुन सक्दैन? आजको दिनमा त्यो आवश्यकता हो नि त तपाईँहरूको लागि? तत्काल भनेको के हो भने हामी सीमा विवादलाई समाधान गर्ने बारेमा 2टै थरी चाहिँ संवेदनशील छौँ। अब आउँदा दिनहरूमा
विशेष गरेर मन्त्रीस्तरीय जोइन्ट मिटिङ पनि चाहिँ हुँदैछ। त्यसपछि पनि विभिन्न स्तरमा चाहिँ मिटिङ छलफल हुन्छ। यसबाट यो सीमा विवादका बारेमा चाहिँ छलफल सकारात्मक बाटोमा जानेछ। हामी चाहिँ जुनसुकै बेलामा पनि दुईटै देशका सरकारका बिचमा सौहार्दपूर्ण सम्बन्ध हुने हो भने हामी यसलाई जुनसुकै बेलामा पनि सकारात्मक रूपमा टुङ्गोमा लाउन सक्छौँ। लिम्पियाद्वारा लिपिएर काला पानी नेपालको हो भनेर नेपाल सरकारले भन्न सक्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु नेपालको प्रधानमन्त्रीले भन्न सक्नुभयो? प्रचण्डले तपाईँ पनि भर्नु दरमा हुनुहुन्थ्यो नि? होइन, एक चिज के छ भने मैले तपाईँलाई जहिले पनि के भन्ने गरेको छु भने यी ठाउँहरू जसमा हामीले हाम्रो देशले दावा गर्दै आएको छ नेपालको संसदबाट पारित भएर नक्सा समेत बनिसकेको मुद्दा हो। यसको बारेमा सम्बन्धित देशसँग कुरा गर्नु भनेको हरेक देशको दायित्व हो र कुरा गरिसकेका छन्। कुरा गरेकै कारणले भारतका प्रधानमन्त्रीले के भन्नुभएको छ भने नेपालसँग हाम्रो पहिलोचोटि भन्नुभएको छ नेपालसँग हाम्रो सीमा विवाद छ, यो वार्ता संवादको प्रक्रियाबाट यसलाई हामीले समाधान गर्छौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। योभन्दा अगाडि जति पनि यहाँ चाहिँ ठुल्ठुला नेताहरूले वार्ता छलफल गरिरहेका थिए तपाईँसँग नेपालका पत्रकारसँग गरिरहेका थिए। तपाईँ सोध्नुहुन्थ्यो यहाँका नेताहरू चाहिँ सीमाको कुरा चाहिँ तपाईँसँग गरिरहेका थिए। काउन्टर पार्टसँग अर्को देशसँग हाम्रो बिचमा सीमा समस्या छ, यो समस्या समाधान हुनुपर्छ गर्नुपर्छ भनेर ठोस रूपले चाहिँ विगतमा जो मान्छेहरू आज चाहिँ एकदमै यो नक्सा र चाहिँ वार्ता संवादको कुरा उठाइरहेका छन् उनीहरूले गरिसकेका जस्तो त मलाई लागेको छैन। त्यसो पहिलो पटक नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा संवाद परिणाममा जानुस्। परिणाम के हो भने वार्ताको टेबलमा मुद्दा उठान भयो, सीमा समाधान गर्न भारत तयार भयो। होइन, परिणाम के भयो भने वार्ता नगरिकन भारतले नेपालसँग सीमा विवाद छ भन्छ, वार्ता भयो होला, छलफल भयो होला, सीमा विवादलाई समाधान गर्नुपर्छ भन्ने दुई देशकै एजेन्डामा यसले प्राथमिकता पायो। त्यसपछि भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा दुईटै प्रधानमन्त्री भएको बेला चाहिँ नेपाल र भारतको बिचमा चाहिँ भएको सीमा विवाद वार्ताको माध्यमबाट समाधान गर्छौँ भन्नुभयो। यो कुरा सकारात्मक हो। यसको सकारात्मकतालाई यो उपलब्धिलाई हामीले चाहिँ महसुस गर्नुपर्छ। अब विवाद समाधान गर्नुपर्छ, वार्ता हुनुपर्छ भन्ने बित्तिकै चाहिँ तपाईँले एउटा टाइम फ्रेमवर्कभित्र यसको 70 वर्ष पुरानो समस्याको समाधान खोज्नुभयो भनेपछि यसमा केही जटिलताहरू छन्। तर यो समस्याका बारेमा अर्को पक्षले पनि के भनेको छ भने भारतको प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको छ भनेपछि बङ्गलादेशसँग हामीले चाहिँ समस्या को समाधान गर्दाखेरि, सीमा समस्या समाधान गर्दाखेरि भारतको संसदमा एकजना मान्छेले पनि, एकजना सांसदले पनि त्यसमा फरक मत राखेन। पर्याप्त गृह कार्य भएर एकदमै एकअर्काका संवेदनशीलताहरूलाई बुझेर हामीले यो समस्यालाई समाधान गऱ्यौँ। यही मोडलिटीमा हामीले चाहिँ बङ्गलादेशसँग जसरी सौहार्दपूर्ण किसिमले समस्या समाधान गऱ्यौँ, नेपाल पनि हाम्रो छिमेकी राष्ट्र हो, मित्र राष्ट्र हो, दुई देशका बिचको सम्बन्ध अत्यन्त घनिष्ठ छ। त्यसकारण चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर भारतीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ। यसलाई हामीले चाहिँ त्यही रूपमा स्वागत गर्नु। विवाद समाधान गर्नुपर्छ त, दुई देशबिचको सीमा विवादको समाधान गर्नु। धेरै किसिमको कार्यदल बनेको छैन। 2007 जोइन्ट बाउन्ड्री वर्किङ ग्रुप बनेको छ। त्यसले चाहिँ दुईटै देशको बिचमा स्टिप नक्सामा काम गरेको छ। केही ठाउँमा त्योभन्दा उपल्लो तहको समझदारीको आवश्यकता छ। त्यसकारण चाहिँ जोइन्ट वर्किङ ग्रुप, यो बाउन्ड्री वर्किङ ग्रुप भन्दा मथिल्लो तहमा पनि कतिपय ठाउँमा तथ्य प्रमाण का आधारमा चाहिँ हामीले छलफल गर्नुपर्ने, कुरा गर्नुपर्ने आवश्यकता छ र त्यो प्रक्रिया चाहिँ भविष्यमा अगाडि बढ्छ। तर 98% चाहिँ भारतसँग नेपालको सीमा विवाद समाधान भयो भनेर भन्नेहरू छन्, तपाईँ के भन्नुहुन्छ? मैले भने म तपाईँले जसरी एकैचोटि प्रतिशतमा लैजान चाहँदैन। नेपाल र भारतको बिचको सीमा विवादको सन्दर्भमा
धेरै ठुलो सीमाका विवादका क्षेत्रहरूमा हाम्रो बाउन्ड्री वर्किङ ग्रुपले सहमतिको नजिकमा पुगेको स्थिति छ र केही ठाउँमा जहाँ हाम्रो सहमति हुन सकेका छैन त्यसमा थप गृह कार्य छलफल गर्नुपर्ने आवश्यकता छ र यसमा दुवै देश सहमत छौँ। त्यसो मुख्य विवाद चाहिँ सुस्ता लिम्बेधुरा लिबेर कालापानी मात्रै होइन, भारतसँग हाम्रो सीमा विवाद मुख्य विवाद त्यही हो। त्यसमा समाधान गर्न तपाईँहरू लागिरहनु भएको छ, वार्ताहरू भइरहेछ। त्यसमा समाधान गर्न सक्यौँ भनेपछि यो सीमा विवादले चाँडै निकास पाउँछ। त्यसमा भारत पनि तयार छ। वार्ता संवादको कुरा चलिरहेका छ, छलफलको कुरा चलिरहेका छ। यो समस्यालाई वार्ताबाट समाधान गर्छु भनेर भारतले भनेको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा ग्रहण गर्छौँ। तपाईँले भारतीय विदेश मन्त्रीलाई पनि भेट्नु भएको थियो अस्ति विदेशमा? हो, मैले भेटेको थिएँ। त्यसमा यसबारे केही छलफल भयो कि भएन? सीमा विवाद समाधान मैले चाहिँ उहाँलाई नेपाल भारतको बिचमा चाहिँ विभिन्न द्विपक्षीय समितिहरू छन्। यस सन्दर्भमा परराष्ट्र मन्त्री स्तरीय समिति पनि छ। नेपालको परराष्ट्र मन्त्री भारत भ्रमण गरिसक्नु भएको छ। त्यो बैठकको भारतमा आयोजना भइसकेको छ। त्यो बैठक आयोजना गर्ने पालो नेपालको हो र नेपालमा मैले महामहिम भारतीय विदेश मन्त्रीज्यूलाई नेपाल आगमनका लागि निम्तो दिएको छु र उहाँले चाहिँ अक्टोबर या नोभेम्बरमा चाहिँ नेपाल भ्रमण गर्ने र त्यो बैठकमा आउने कुरा चाहिँ। त्यसो भारतीय विदेश मन्त्री एस जयशङ्कर अब नेपाल भ्रमण आउँदै हुनुहुन्छ? उहाँ आउनुहुन्छ। उहाँले यसमा चाहिँ सहमति व्यक्त गर्नुभयो। त्यसो भारतसँगको नेपालको जुन समस्या छन् ती समस्याहरू दीर्घकालीनमा समाधान हुन्छ अब सबै कुराहरू? नै हामी चाहिँ मैले भनिसकेँ दुईटै देशका बिचमा यति लामो र यति व्यापक विशद सम्बन्ध छ कि समस्याविहीन किसिमले सम्बन्ध अगाडि जान सक्दैन। यो समयले सानातिना समस्याहरू ल्याइराख्न सक्छन्, तर मूलभूत समस्याहरू समाधान गरेर मैत्रीपूर्ण सम्बन्ध चाहिँ विगतदेखि अगाडि बढ्दै आएको छ र भविष्यमा पनि यसलाई चाहिँ अरू घनीभूत रूपमा अगाडि बढाउने हाम्रो दृढ सङ्कल्प छ। तपाईँले बङ्गलादेशको जसरी भारतलाई सीमा विवाद समाधान गर्यो नि त्यसै गरी नेपालसँग पनि समाधान गर्न चाहेको छ भनेर तपाईँले एउटा नयाँ कुरा ल्याउनु भयो। तर नेपालका छ नि सीमा विवाद समाधान गर्नको लागि बङ्गलादेशको मोडलमा जान सक्छ नेपाल आजको दिनमा? मैले मोडेलको कुरा गरेको छैन। मैले दुई देशको बिचमा सीमा विवाद समाधान भयो। नेपाल र भारत पनि दुई देशका बिचमा सीमा विवाद समाधान हुन सक्छ भनेर मैले चाहिँ मोडेलको बारेमा छलफल नभएको कुरा मैले भनेको छु। बुद्धिनारायण श्रेष्ठले भन्नुभयो नि त बङ्गलादेशको मोडलमा नेपाल जान्छ। मैले उहाँले भन्नुभयो, मैले भनेको छैन। नेपाल सरकार मैले जो छलफल संवाद को प्रक्रियाबाट वार्ताबाट जुन कुरा आउँछ, जुन कुरा पब्लिकमा ल्याउनु जरुरी हुन्छ त्यो कुरो चाहिँ मैले भन्ने हो। र मैले यति मात्रै भनेको छु, भारत र बङ्गलादेशको सीमा सम्बन्धी विवाद अत्यन्तै राम्रो किसिमले समाधान भयो। भारत नेपालसँग पनि त्यही रूपमा चाहिँ सीमा विवाद समाधान गर्न चाहन्छ। हाम्रा लागि पनि अवसर छ। यो प्रक्रियामा यो बाटोमा सरकार प्राथमिकता साथ अगाडि बढिरहेको छ। प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँको चीन भ्रमण हुँदैछ। चीन भ्रमणमा के कुरा हुन्छ भनेर एजेन्डाहरू तय भयो? चीन भ्रमणका सम्बन्धमा केही हाम्रा परम्परागत एजेन्डाहरू छँदैछन्। विशेष गरेर चिनिया सहयोग जुन लामो समयदेखि हामीलाई विभिन्न क्षेत्रमा प्राप्त हुँदै आएको थियो त्यसको प्राथमिकताका आधारमा योजनामा रूपान्तरण गर्नुपर्ने, योजनामा त्यसको विनियोजन गर्नुपर्ने आवश्यकता थियो। अर्थ मन्त्रालय त्यसमा आवश्यक गृह कार्यमा लागिरहेका छ। परराष्ट्र मन्त्रालयले पनि विभिन्न मन्त्रालयहरूलाई तपाईँहरूका चाहिँ एमओयू गर्नुपर्ने इस्यु के हुन्, सन्धिका बारेमा चाहिँ एग्रिमेन्ट गर्नुपर्ने इस्युहरू के हुन् र त्यसमा चाहिँ कतिपय लेटर एक्सचेन्ज गर्नुपर्ने कुराहरू के हुन् त्यसको बारेमा सर्ट आउट गरेर आउनुहोस् भनेर विभिन्न मन्त्रालयलाई हामीले चाहिँ भनिसकेका छौँ। अब केही दिनपछि म मन्त्री को हैसियतले सबै मन्त्रालयको छलफल कार्यक्रम पनि बोलाउँछु। त्यसमा चाहिँ हाम्रा एजेन्डाहरू छन्। विभिन्न मन्त्रालयका एजेन्डाहरूमा हामी प्राथमिकता निर्धारण गर्छौँ। त्यसपछि प्रधानमन्त्री स्तरमा पनि छलफल हुन्छ, कुराकानी हुन्छ र यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यसो बिआरआई कार्यान्वयनमा चीनले चासो दिएको छ नि त। अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बिआरआई अन्तर्गत हो कि होइन, तपाईँ के भन्नुहुन्छ? अब त्यही कुरो रात दिन भनिराख्नुपर्ने जरुरत छैन। मैले चाहिँ लामो धेरै पहिलेदेखि भन्दै आएका छौँ कि 2017मा नै हामीले बिआरआईलाई चाहिँ एक्सेप्ट गरेका छौँ। तर त्यसको कार्यान्वयनको हकमा चाहिँ दुईटा आयोजनाहरू विशेष गरेर यो रातेमाटो
माटेबाट चाहिँ जुन ट्रान्समिसन लाइन बनाउने कुरा र केरुङको रेलवेको कुरा, यी दुईटा कुरा चाहिँ फिजिबिलिटी स्टडीको प्रक्रियामा छन्। अरू योजनाहरू पनि अगाडि बढ्न सक्छन्। यसमा चीन र नेपालका चाहिँ चासोहरू छन्। यसको बारेमा दुईटै देशका बीचमा सहमति भएपछि प्रक्रिया अगाडि बढ्छ। त्यसो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चीनले बनाएको होइन, बिआरआई अन्तर्गत मैले होइन। त्यसको बारेमा पार्लियामेन्टमै भनिसकेका छु। त्यही कुरा चाहिँ चीन भ्रमणको पूर्व सन्ध्यामा तपाईँले कति त्यही कुरालाई चाहिँ रिपिट गर्नुहुन्छ। मैले तर एकचोटि चीनसँग पनि नेपालको समस्या त देखिया छ नि। तातमान नाका लामो समय बन्द म भयो। त चाहिँ यो के पाउँछु भने जहाँ पनि जुन देश सँग पनि चाहिँ हाम्रो व्यापारिक सम्बन्ध छ त्यहाँ घाटा भएका मुलुकहरूको सङ्ख्या अधिकांश, एक्सेप्सनल रूपमा अपवाद रूपमा केही मुलुकहरूभन्दा बाहेक धेरै देशमा हाम्रो बजेट घाटा छ, हाम्रो यो व्यापार घाटा छ। त्यसो भए अर्को महत्त्वपूर्ण पक्ष हाम्रो देशको कुरा गर्दाखेरि राजनीतिक कुरा गर्दा तपाईँ काङ्ग्रेसको प्रभावशाली नेता हो। अब एमाले संसद अवरोध गरिरहेछ, संसद बन्धक भयो। सत्ता पक्ष पनि आफ्नो एजेन्डामा जसरी रटान रटिरहेछ नि उच्च स्तरीय छानबिन समिति गठन गर्न सकिँदैन भनेर किन भनिरहेछ, किन डराइरहेछ प्रतिपक्षसँग? अब एमालेको बारेमा चाहिँ हाम्रो बुझाइ, जनताको पनि एक हदसम्म बुझाइ के थियो भने एमाले चाहिँ अलिकति संसदीय अभ्यासमा अलि परिपक्व हुँदै जाँदैछ कि भन्ने किसिमको हाम्रो बुझाइ थियो। किनभने यसले चाहिँ पहिले त जन्मसङ्ग्रह बहिष्कार गरौँ भनेको थियो, पछि संसदीय व्यवस्था पनि यो कुकुरको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर चाहिँ भनेको थियो। पछि 48 सालपछि आम निर्वाचनमा त्यसले भाग लिएपछि सुरुका दिनमा केही संसदीय प्रक्रिया बुझ्न चाहिँ केही कठिनाइ भए पनि पटक पटक सरकारमा गएको पार्टी भएको हुनाले केही म्याच्युरिटी आएको छ भन्ने टाइपको यसको बारेमा बुझाइ थियो। तर अहिले चाहिँ एमाले जुन किसिमले लगातार संसद अवरोध गरिरहेका छ, संसदलाई एउटा सानातिना कुराहरूमा पनि अवरोध गरिरहेका छ, त्यसले एमालेको विश्वसनीयतामा निश्चित किसिमले केही स्खलनहरू आइराखेको मैले चाहिँ देखिरहेका छु। अहिले सरकारले सुन समात्या छ, प्रतिपक्षले त टेबल ठटाएर सरकारले चाहिँ सुन समात्यो, यो सकारात्मक कुरा हो। अब पुराना कुनै सुन काण्डका घटनाहरू छन् भने पनि त्यसमा पनि छानबिन गर, अब पनि चाहिँ सुनको त्यसरी चोरी निकासी पैठारी कहीँबाट भइरहेका छ भने पनि त्यसमा कडा कारबाही गर भन्नुभन्दा पनि अब एकचोटि सुन समातेको कुरा सुन सरकारले समातिसकेपछि त्यसैमा चाहिँ अल्झिरहेका छ। त्यो पर्याप्त एमाले जस्तो पार्टीको लागि संसद अवरोध गर्नुपर्ने पर्याप्त कारण होइन। संसद भनेको एमालेको लागि एमाले त प्रमुख प्रतिपक्ष हो, अरू पनि पार्टी छन्, नेपाली जनता छन्, ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, डे टु डे चाहिँ देशभरि भइरहेका समस्यामा सरकारलाई झकझक्याउनु पर्छ। सरकारलाई चाहिँ जनताको समस्याहरू समाधान हुन सकेन क्या, ओझेलमा पर्यो क्या धेरै मुद्दाहरू। सरकारले पनि चासो धेरै सरकारले पनि संसद खुलाउन पाउनै गरेन नि। संसदलाई ब्लोकेट गरिसकेपछि त जनताको सबभन्दा ठुलो फोरममा गतिरोध आयो, जनताको अधिकार कुण्ठित भयो। तर त्यसको सरकारलाई कठघरामा ल्याउने, सत्ता पक्षले संसद अवरोध गर्यो भने एमालेको भनाइ होइन, सरकारलाई कठघरामा ल्याउने कुरा, सरकारलाई जवाफ दिनलाई बाध्य पार्ने कुरा, सरकारलाई सल्लाह दिने कुरा, सरकारको विरोध गर्ने फोरम कहाँ हो? त्यो त संसद हो नि। देशको प्रमुख प्रतिपक्षले संसद सञ्चालन गरेर सरकारको आवश्यकता परे बेलामा त्यहाँ झाँको झाड्नु पर्नेमा संसद बन्द गरिदिया छ, अन्तर्वार्तामा गाली गरिदिया छ। अब जनताका मुद्दा कहाँ राख्ने, जनताले उठाउने? एमालेलाई दिए पनि, काङ्ग्रेसलाई दिए पनि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए पनि, राप्रपालाई भोट दिए पनि, माओवादी पार्टीलाई भोट दिए पनि जनताले त तिमीहरू हाम्रो कुरो बोल, हाम्रो कुरा भन। केही मान्छे त्यसबाट सरकारमा जान्छौ त्यसलाई सत्तापक्ष बनाउला, केही मान्छे प्रतिपक्षमा बस त्यसमा औँलो ठड्याउ सरकारलाई, रचनात्मक विरोध गर भनेर पठाएको होइन। अब सरकारै चाहिँ गतिरोधमा। तर एमालेको भनाइ छ 100 किलो सुन प्रकरणमा सत्ता पक्षकै मान्छेको संलग्नता छ, त्यसैले सिआइबीले छानबिन गर्न सक्दै र दोषीलाई कारबाही गर्न सक्दैन। गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई बोलाएर बयान लिन सक्छ होइन सिआइबीले? होइन, एउटा कुरा अनि छानबिन समिति किन बनाउनु? न्यायिक छानबिन समिति बनाउँदै तपाईँलाई के घाटा? एउटा राज्यको अङ्गले सुन समातेको कसले हो? राज्यको अङ्गले समाते होइन,
त राज्यको अङ्ग चुक्यो नि त म त्यो भन्दैछु, तपाईँलाई भन्दैछु। होइन गृह प्रशासन होइन चुक्यो, होइन अर्थ प्रशासन चुक्यो, एउटा कुरा त्यहाँ के त भने प्रधानमन्त्रीको मातहतमा रहेको म एउटा राष्ट्र अनुसन्धान विभागले समात्यो। म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने हामी कहाँ संसदीय व्यवस्था छ? यो प्रधानमन्त्रीको मातहतमा सरकारका राज्यका अवयवहरू रहन्छन्। एउटा स्पेयरलाई, एउटा घेरालाई यदि तस्करहरू या चाहिँ कालोबजारी गर्नेहरू या त्यस्तो मान्छेहरूले चाहिँ एउटा घेरा तोडे पनि दोस्रो हुन्छ, तेस्रो हुन्छ। प्रकारान्तरले यो समातेको कसले हो? राज्यकै निकायले समात्यो। एउटा राज्यको निकायले समातिसक्यो, त्यो निकाय या अर्को त्यसको बारेमा स्पेसलाइजेसन प्राप्त निकायले त्यसका बारेमा छानबिन गर्छ भने छानबिनको नतिजा पर्खिनुपर्छ कि पर्दैन? चित्त नबुझेपछि अर्को छानबिन समिति बनाऊ भनौँ न। त्यसमा कसैलाई प्रश्रय दियो, कसैलाई बचायो या त्यसमा ढाकछोप गर्यो भनेपछि प्रतिपक्षले माग्न सक्छ। बचाइरहेको छ जस्तो माओवादी केन्द्रका नेताहरू कृष्णबहादुर महराको चर्चा छ। होइन, तर मान्छेको सरकारले छ नि व्यक्तिको छानबिन नाउँमा गर्न आफूलाई तयार पारेन। होइन, व्यक्तिको नाउँमा मलाई नगरौँ। बयान लिन होइन, कोही पनि तयार भएन। एक चिज, मिडिया ट्रायल नगरौँ। तपाईँले चाहिँ मान्छेको नाउँ भनिदिनुहुन्छ, एकछिनपछि अर्को मान्छेको नाउँ भनिदिएला, हजारौँ मान्छेसम्म चाहिँ त्यो दोषारोपणको त्यो सूचना चाहिँ त्यो खबर चाहिँ सम्प्रेषित भएर जान्छ। मान्छे निर्दोष भयो भने उसको चरित्रमा, उसको नैतिकतामा लागेको दाग पखाल्न बिल्कुलै ज्यादा समय लाग्छ। टेलिफोन संवाद भएको कुरा त बाहिर आछ नि। म चाहिँ तपाईँलाई त्यो कुरा तपाईँ अस्वीकार गर्नुहुन्छ? होइन, म तपाईँलाई यति मात्रै आग्रह गर्छु कि कसैले फोन तस्करीका सम्बन्धमा फोन गरेको हो कि मिलोमातोको आधारमा गरेछ कि अस्वाभाविक रूपमा गरेछ कि या कुनै पर्सनल रिलेसनका आधारमा गरेछ कि भनेर इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने निकायलाई त्यो हेर्न दिनु न। त्यो हेरेपछि दोषीलाई कृष्णबहादुर महराको बचाउ गर्नुभयो तपाईँले पराष्ट्र। होइन, मैले कसैको बचाउ पनि गरेको छैन, कसैलाई दोषारोपण पनि गरेको छैन। मैले छानबिन गर्ने निकायहरूले छानबिन गर्नुपर्छ। छानबिन गरिसकेपछि यदि त्यसको छानबिन ट्रान्सपेरेन्ट भएन, पारदर्शिता भएन, त्यसमा द्वैध चरित्र देखियो, कसैलाई बचाएको जस्तो लाग्यो भने त्यसमा थप छानबिन हुनुपर्छ। त्यो संसदीय छानबिन होस्, न्यायिक छानबिन होस्, त्यो हुनसक्छ। तर भएका राज्यका अवयवहरूमाथि नै अविश्वास गरेर त्यसलाई प्यारालाइज गरेर त्यो छानबिनको प्रक्रियालाई नै अवरुद्ध गरेर अगाडि बढ्यौँ भनेपछि त्यो वास्तवमा चाहिँ ती निकायका प्रति पनि न्याय हुन्न, त्यो छानबिन गर्नुपर्ने कुरामा पनि इफेक्टिभिटी आउन्न। तर एमालेको बटम लाइन आइसक्यो नि त। कुनै पनि हालतमा यसपटक सम्झौता नगर्ने न्यायिक समिति गठन गर्नै पर्ने केपी शर्मा ओलीको भनाइ बटम लाइन क्लियर कट। होइन, बटम लाइन या चाहिँ त्यसको टपर लाइन दुइटै नबनाऊ। हामीले चाहिँ यो दलीय किसिमको छानबिन गर्ने हो कि दलले दोषी निर्धारण दलले नै या चाहिँ बाहिरको मान्छेले नारा जुलुसबाट कसैको चाहिँ दोष स्थापित गर्ने हो कि त्यसमा कानुन प्रमाणको जो हामी कहाँ चाहिँ कानुनी ढाँचा छ त्यो अन्तर्गत कसैलाई दोषी प्रमाणित गर्ने। हामीले चाहिँ जुन कानुनको सिद्धान्त छ, जुरिस्डिक्सनको जुन सिद्धान्त छ, न्याय प्रणालीको जुन सिद्धान्त छ, त्यो अन्तर्गत हामीले चाहिँ कसैलाई दोषी बनाउनुपर्छ, दण्ड दिनुपर्छ। त्यो प्रक्रियामा जाँदाखेरि सम्बन्धित जवाफदेहिता भएका अङ्गहरूमा हामीले विश्वास गर्नुपर्छ। कमी कमजोरी गर्यो तिनीहरूले भने तिनीहरूलाई पनि कठघरामा ल्याउनुपर्छ। तर कङ्ग्रेसले किन उच्चस्तरीय छानबिन समिति गठन गर्न चाहेन? काङ्ग्रेसले संसदीय दलमा तपाईले काङ्ग्रेसले आफूलाई छ नि काङ्ग्रेसले तत्पर पार्नु भएन, किन तयार भएन? काङ्ग्रेसले दुई मत देखियो, काङ्ग्रेसले एउटा धार देखियो। काङ्ग्रेसले छानबिन गर्नुपर्छ, पारदर्शी किसिमले छानबिन गर्नुपर्छ। यदि छानबिनमा चित्त नबुझ्ने कुरा आयो भने त्यसपछि हामी अर्को चरणमा जाउँला भने। तर तपाईँहरू त माओवादीकै बाटोमा जानुभयो, प्रचण्डलाई साथ दिनुभयो। होइन, माओवादीले यो माओवादी र काङ्ग्रेसको चाहियो भन्नुभयो तपाईहरुले पहिला, अहिले चाहिदैन भन्नुभयो। होइन, माओवादी र काङ्ग्रेसको कुरा होइन, यो सरकारको कुरा हो।
हामी गठबन्धन सरकारमा छौँ, सरकारले आफ्ना अवयवहरूलाई प्रयोग गरेर निष्पक्षतापूर्वक काम गर्नका लागि आदेश दिइसकेका छ। अलरेडी कानुनले आदेश दिइसकेका छ, त्यसको लागि आदेशै पर्खिनु पर्दैन। कानुनले निर्धारित गरेको तर कुरामा के को कङ्ग्रेसमा आदेश? दुई धार छन्। उच्च स्तरीय छानबिन समिति चाहिन्छ भने शेखर कोइराला, गगन थापाले भनिरहनु भएको छ। होइन, म चाहिँ अनि तपाईँ चाहिँ त्यसको विपक्ष हुनुहुन्छ। होइन, मैले चाहिँ संसदीय दलले गरेका निर्णयको कुरा गर्दैछु। म संसदले के निर्णय गर्यो? त्यो सुन्नु भएन त, आइसकेको छ त्यो संसदीय दलले गरेका। उच्च स्तरीय छानबिन समिति चाहिँदैन। होइन, चाहिँ अहिले सम्बन्धित कानुनबाट अख्तियार प्राप्त निकायहरू छानबिनमा संलग्न भएको हुनाले यसमा व्यवधान गर्ने गरेर अन्य कुनै निकायबाट छानबिन गर्न अब आवश्यक संसदै नचल्ने भयो नि त। 20 दिन भइसक्यो, संसद चल्छ, संसद एमाले तयार संसद छैन। चल्नुपर्छ। अनि सत्ता पक्षले छानबिन समिति गठन गरेन भने कसरी होइन, चल्छ? एमाले धेरै लामो समयसम्म संसदलाई रोक्यो भने यो उसैका लागि चाहिँ गलपासो जस्तो हुन्छ। त्यसो तपाईहरु ब्याक हुने सम्भावना छैन। होइन, हामी ब्याक होइन, सरकारले हामी आफ्नो मध्यमार्गी बाटो अपनाउनु पर्यो। होइन होइन होइन, पर्यो नि। हामी अधिकतम लचक हुन्छौँ। त्यो लचकता भनेको के हो? बताउनुस्। लचकता भनेको छानबिनलाई पारदर्शी बनाउने, छानबिनलाई निष्पक्ष बनाउने, छानबिनमा कुनै तहको हस्तक्षेप नहुने, यसमा चाहिँ हामी लचक हुन्छौँ र यो छानबिन चाहिँ दोषीलाई चाहिँ कडा कारबाहीमा पुगेर चाहिँ यो टुङ्गिनेछ। त्यसो गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा आएको छ एमाले त। होइन, अब राजीनामा उहाँहरूको संलग्न छ भनिरहेको छ। राजीनामा माग्ने कुरा त तपाईँको चाहिँ यो राजनैतिक कुरा हो। अब यो राजनैतिक कुराहरू माग्ने कुरा उहाँहरूले गर्नुहुन्छ। अब हामीले तथ्य प्रमाण दिनुहोस्, उहाँहरूको संलग्नता छ भने हामी कारबाही गर्छौँ भन्छौँ। अब कसैलाई चाहिँ दोषी नै ठहर नगरेपछि अब राजीनामा त विरोधी पक्षले माग्न सक्छ, त्यो त उहाँहरूको राजनैतिक अधिकार भयो। तर हामीले कसैलाई राजनैतिक राजीनामा गराउँदाखेरि हामीले चाहिँ तथ्यमा उभिएर राजीनामा गराउँछ। त्यसो गृहमन्त्री अर्थमन्त्रीको संलग्नता छैन प्रकरणमा? होइन, संलग्नता जसले राजीनामा माग्दैछन् उनले साबित गर्यो भने अनि उहाँहरूले राजीनामा दिन्छौँ भनिराख्नु भएको छ नि। अहिले राजीनामा दिनुपर्ने आवश्यकता छैन। होइन, उहाँहरूले चाहिँ जबसम्म चाहिँ प्रमाणित गर्नुहुन्न, दोष प्रमाणित नभइकन कसरी राजीनामा दिनुहुन्छ? हामी कहाँ सरकार बन्दाखेरि नै ढल्ने कुरा आउँछ क्या। अब अहिले प्रचण्ड प्रधानमन्त्री भएको करिब 7.5 महिना 8 महिना हुन लाग्यो, तर यो सरकार फेरि ढल्दैछ। काङ्ग्रेसले पनि साथ दिँदैन। अब कुनै पनि बेला काङ्ग्रेस अब युटर्न हुनसक्छ। किन यति धेरै चर्चा सुरु भयो? यो सरकार यो समस्या के छ भनेपछि एमाले पार्टीलाई जनताले गएको आम निर्वाचनमा प्रतिपक्षमा बस भनेर म्यान्डेट दियो। दुइटैले हामीले गठबन्धन गरेर चुनाव लड्यौँ। एउटाले गठबन्धनले जित्यो, अर्को गठबन्धनले निर्वाचन हार्यो। राजनीतिको धर्म के हो, राजनीतिको सिद्धान्त के हो भनेपछि जो हार्यो त्यसले प्रतिपक्षमा बस्ने, जो जित्यो त्यसले गभर्नेन्स दिने। तर अब एमाले चाहिँ सरकारमा जान चाहिँ हतार गरिरहेका छ र कहिल्यै चाहिँ कुनै पार्टीलाई, कहिले कुनै पार्टीलाई तपाईँहरूले चाहिँ सरकारको नेतृत्व गर्नु पर्यो भन्ने किसिमको प्रस्ताव गरिरहेका छ। हामीले चाहिँ हगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै हामीले चाहिँ एमालेका धेरै आश्वासनहरूबाट हामी भुक्तभोगी भएर आइसकेका छौँ। फेरि एउटा हाम्रो अगाडि एउटा सैद्धान्तिक प्रश्न पनि छ। सैद्धान्तिक प्रश्न जुन हामीले हामीले 2072 सालमा जुन प्रश्नका कारणले हामीले एमालेसँग सहकार्य गरेनौँ, त्यो प्रश्न के थियो भने प्रमुख प्रतिपक्ष र सबभन्दा ठुलो र दोस्रो ठुलो दलको बिचमा गठबन्धन बनायो भनेपछि मुलुकमा चाहिँ प्रतिपक्ष बाँकी रहँदैन। प्रतिपक्ष बाँकी नरह्यो भने अधिनायकवादतिर मुलुक जाने जोखिम हुन्छ। यस्तो बेलामा मात्रै हामीले दुईटा पहिलो दोस्रो पार्टी मिलेर सरकार बनाउनुपर्छ जुन बेला देशमा राष्ट्रिय सङ्कट हुन्छ। सामान्य यो अवस्था सामान्य अवस्था हो। यो बेला चाहिँ हामीले बहुमतको सरकार चलाउनुपर्छ र एमाले प्रतिपक्षमा बसेर जनताको सरकारलाई चाहिँ रचनात्मक विरोधबाट सरकारलाई पनि काम गर्नका लागि चाहिँ कतिपय कुरामा इनपुट दिनुपर्छ।
त्यसो अहिले काङ्ग्रेस र एमालेको बिचमा गठबन्धन बन्दैन, सरकार अहिले बनाउन सक्ने सम्भावना छैन। होइन, पहिले देउबा र ओलीको बिचमा क्या होइन, यो त मैले सहकारी भनिसकेँ। के 72 मा सुशील कोइरालालाई राष्ट्रपति बनाउने, ओलीजी प्रधानमन्त्री बन्ने भन्ने कुरा थियो, जुन सिद्धान्तका आधारमा काङ्ग्रेसले त्यो कुरा मानेन। त्यही सिद्धान्तका आधारमा यो 79 सालमा यो चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बनाउने कुराको आश्वासन दिइसकेपछि पनि त्यही सिद्धान्तका आधारमा ओलीले त्यो कुरा एक्सेप्ट गर्नु भएन। जब दुईटैले चाहिँ सिद्धान्त त एउटै कुरामा सहमत भइसकेपछि अब एमाले या काङ्ग्रेस एकअर्काको नेतृत्वमा जाने कुरा एकअर्काले एमालेको पनि संयुक्त सरकार बन्न सक्दैन। त्यसमा अहिले सक्दैन। अहिले एमालेकै माओवादीसँगै हामी चाहिँ सहकार्य गरेर अगाडि बढिरहेका छौँ। 5 वर्षका लागि हाम्रो रोडम्याप निर्वाचनले नै तय गरेका थियो। बिचमा अलिकति डिरेल भएको थियो, त्यसलाई चाहिँ हामीले सुधारेर बाटोमा ल्यायौँ र आउँदो दिनमा पनि यो निरन्तर चलिरहेको। काङ्ग्रेसको कारणले प्रचण्ड नेतृत्व सरकार ढल्दैन। काङ्ग्रेसको कारणले चाहिँ प्रचण्डले को सरकार ढल्ने कुरै आउँदैन। अहिले काङ्ग्रेसले प्रचण्डसँग चाहिँ रिएलायन्स चुनावपछि गरिसकेपछि राष्ट्रपति जस्तो सर्वोच्च जिम्मेवारी काङ्ग्रेसले पाएको छ। यो सरकारमा प्रमुख शक्तिको रूपमा काङ्ग्रेस उपस्थित छ। लगभग 7 प्रदेशमा काङ्ग्रेस सरकारमा सहभागी भएको छ। त्यसकारण काङ्ग्रेस आफ्नो कारणले चाहिँ यो सरकार ढल्ने सम्भावना म तर सरकारमा काङ्ग्रेसको भूमिका छैन नि मान्छे। अब काङ्ग्रेसमा प्रचण्डले जे भने त्यही हुन्छ, तपाईँहरूको कुरै सुन्दैन कसैले। क्याबिनेटमा पनि अब सरकारमा हाम्रो भूमिका छ। हामीले मुलुकलाई स्थिरता दिइरहेका छौँ। प्रधानमन्त्री यो सरकारमा चाहिँ यो गठबन्धनको सरकार हो, यो प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ। त्यहाँ प्रधानमन्त्रीको पनि आफ्नो आवाज हुन्छ, अरू सरकारका घटकहरूको पनि आवाज हुन्छ र हामी मिलेर अगाडि बढ्छौँ। हामीसँग न्यूनतम साझा सहमतिका कार्यक्रमहरू। सरकार ढाल्ने काङ्ग्रेसको कुनै गुरु योजना छैन? होइन, हाम्रो गुरु योजना होइन। हामी सहमतिले नै 5 वर्ष चलाउँछौँ भनेर हामीले गुरु योजना बनाएको छौँ। त्यसो भए जाँदै किनभने भुटानी शरणार्थी प्रकरणको कुरा गर्दाखेरि, ललिता निवास जग्गा प्रकरणको कुरा गर्दाखेरि, 100 किलो सुन प्रकरणको कुरा गर्दाखेरि र सांसद सुनिल शर्मा पक्राउ प्रकरणको कुरा गर्दाखेरि काङ्ग्रेसलाई छ नि फाइदा भयो। अब काङ्ग्रेसका नेताहरू धमाधम पोलिन थाले, धमाधम जेलमा छन्। होइन, बालकृष्ण खाँड जेलमा, अब विजय कुमार गच्छतालाई पक्राउ पुर्जी, अनि सुनिल शर्मा पक्राउ। म अदालतको सबजुडिस केसको बारेमा म बोल्न चाहन्न। यो अदालतमै विचाराधीन छ। अदालतले उपयुक्त समयमा उपयुक्त निर्णय दिनेछ। म कसैलाई अहिले दोषी भन्न सक्ने अवस्थामा छैन। बाँकी साथीहरूको बारेमा पनि छानबिनको प्रोसेसमा भएको हुनाले म अहिले के सरकारमा बसेको पार्टी छ नि, माओवादी केन्द्रले प्रतिरोध साधा छ कि काङ्ग्रेसमाथि काङ्ग्रेसका नेताहरूलाई पक्रेर कारबाही गर्ने मेरो स्पष्ट गृहमन्त्री र प्रधानमन्त्रीको चाहना। मेरो एउटा स्पष्ट दृष्टिकोण छ। निर्दोष मान्छे फस्नुहुन्न र दोषीलाई कानुनी प्रक्रिया बमोजिम दण्ड दिन्छ। यो हाम्रो आखिर सुशासनको सिद्धान्त हो। यसमा कुनै पनि मान्छेलाई चाहिँ आरोप लाग्ने बित्तिकै कुनै दोषी छैन र यसमा चाहिँ अदालतले उपयुक्त निर्णय दिनेछ भन्ने मैले विश्वास लिएँ। त्यसमा ठ्याक्कै यो देशमा चाहिँ भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रतापी जनताले पाउँछन्। अब यो बिचमा सरकारले चाहिँ काम गरेर देखाउन सक्छ। यो बिचमा सरकार चुक्यो, खोइ हुटुटी प्रधानमन्त्रीको पहिला जस्तो अहिले काम गर्ने, खोइ मन्त्रीहरू उत्साह। ऋषिजी, यो बिचमा भ्रष्टाचार चाहिँ पहिले चाहिँ जनस्तरमा या अखबारहरूमा मात्रै ठुलो मुद्दा थियो। अहिले सत्ताको कोरिडोरमा पनि भ्रष्टाचार मुद्दा छ र कारबाहीका कुराहरू ठुलो इस्युको रूपमा चाहिँ आएका छन्। राज्यका सबै अङ्गहरू, निकायहरू यसको बारेमा संवेदनशील भएका छन्। भ्रष्टाचारलाई नियन्त्रण गर्ने बारेमा सरकार पनि संवेदनशील छ र राजनैतिक तह तबकामा पनि भ्रष्टाचार सिर्फ मौखिक बहसको कुरो, सुशासन खालि बौद्धिक बहसको कुरा मात्रै छैन। यसलाई व्यावहारिक रूपमा कसरी सुनिश्चित गर्ने भनेर सबैतिर चिन्ता चासो छ। मलाई पुरा विश्वास छ कि भ्रष्टाचारमा ह्रास आएको छ। राज्यको जिम्मेवारीमा रहेका, महत्त्वपूर्ण जिम्मेवारीमा रहेका मान्छेहरूमा त्यो किसिमका प्रश्नहरू उठ्ने क्रम घटेको छ र आउँदा दिनमा चाहिँ नेपालमा भ्रष्टाचार निराकरणको जुन मिसन छ यो अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। काङ्ग्रेस पार्टीको आन्तरिक द्वन्द्वले गर्दा सरकारको प्रभावकारिता नदेखिया हो कि तपाईँहरूलाई काम गर्न समस्या पर्या हो कि? होइन, काङ्ग्रेसमा पनि विवाद छ। शेरबहादुर देउवालाई हटाउनु पर्छ, गगन थापाको भनाइ
मलाई संसदीय दलबाट पार्टी सभापति होइन, भएर यो आन्तरिक पार्टी कुराका बारेमा चाहिँ हामीले यो पारदर्शी किसिमले केन्द्रीय समितिको बैठक नै गरिसकेपछि त अब यसका बारेमा छुट्टा छुट्टै बोल्ने कुरा के रह्यो? शेरबहादुर देउवालाई पार्टीभित्र छ नि समस्या आयो नि, सकस आयो नि त। होइन, हाम्रो पार्टीभित्रको बैठकलाई हामीले पारदर्शी रूपमा सारा विश्व सामु हामीले राखेका छौँ। त्यहाँ भएका छलफलहरूलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। मलाई व्यक्तिको नाउँ दिएर चाहिँ कोड गरेर मलाई व्यक्तिगत प्रतिक्रिया दिने तहमा चाहिँ नराख्नुहोस्। म यति मात्रै भन्न चाहन्छु पार्टी सभापति कि अहिले बन्नुहुन्छ कमजोर आजको दिनमा। पार्टीको सभापति अनुभवी हुनुहुन्छ। पार्टीको सभापतिलाई वैधानिक रूपमा स्थापित गरेको हो र पार्टीका सभापतिले चाहिँ पार्टीलाई कुशल किसिमले चाहिँ सञ्चालन गरिराख्नु भएको छ। जुन युवा साथीहरू बोलिरहनु भएको छ उहाँहरूको बोलेको अभिव्यक्तिलाई हामीले पार्टीमा चाहिँ नकारात्मक रूपमा लिएका छैनौँ। तर पार्टीको निर्णय गर्दाखेरि पार्टीले सभापतिजीले चाहिँ भने बमोजिमै सहमतिले निर्णय भएको छ, त्यसलाई हामीले संसदीय दलको नेता परिवर्तन हुन्छ हुँदैन आजको दिनमा? शेरबहादुर देउवाको विकल्प संसदीय दलको नेता हामी चाहिँ सरकारमा छौँ। अहिले संसदीय दलको नेता प्रधानमन्त्री पनि हुनुहुन्न। अहिले संसदीय दलको नेता त्यत्रो 74 भोट ल्याएर 64 भोट ल्याएर चाहिँ निर्वाचित हुनुभएको छ। अहिले यो इस्यु हो जस्तो लाग्दैन। त्यो नेता बदल्दाखेरि पनि प्रक्रिया छ। त्यो प्रक्रिया चाहिँ यो 5 वर्षमा परिपक्व हुन्छ जस्तो पनि लाग्दैन। थ्याङ्क यू सो मच मन्जु, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ एकदम सम्झिनुभयो, धन्यवाद। हस् त, नमस्कार। थ्याङ्क यू। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा। म्यानिया जमेर पिउँ खुलेर जिउँ।